हामीले कहिले एक पल्ट पनि भारतलाई नाकाबन्दी गरेका छैनौ? एक पल्ट पनि हामीले नाकाबन्दी गरेका छैनौ? चीनलाई नाकाबन्दी गरेका छ हामीले, भारतलाई गरेका छ, तर भारतले त हामीलाई पटक पटक नाकाबन्दी गरेका छ नि त। त्यो अवस्थाले गर्दो रहेछ नि, स्थितिले गर्दो रहेछ। हाम्रो अवस्था, हाम्रो स्थिति नाकाबन्दी गर्न सक्ने रहेनछ। नाकाबन्दीबाट पीडित हुनुपर्ने मात्रै अवस्था हाम्रो रहेछ। त हामीले के भन्न पऱ्यो भने, तपाईँहरू छिमेकी हुनुहुन्छ, तपाईँ छिमेकीले यस्तो हामीलाई गर्नु हुँदैन। अन्तर्राष्ट्रिय कानुन हामीले बताउनु पऱ्यो, छैन भने बनाउनु पऱ्यो, कहीँ छैन भने बनाउनु पऱ्यो। न्याय कतै कारणमा छैन भने पनि न्याय त न्याय हो, यसका निम्ति कानुन बनाउनु भन्नुपर्छ। गरौँ, कानुन छैन भनेर पनि न्याय छोड्न सकिँदैन। कुनै कुरामा कानुन छैन भने न्यायका निम्ति कानुन प्रतिपादन गर्नुपर्छ, बनाउनुपर्छ। न्याय छोड्न हुँदैन, छोड्न सकिन्न। त्यस कारण मलाई लाग्छ के भने, हामीले हाम्रो नीति नै हो, कसैले प्रति भैरभाव नराखी, अरूको कुभलो नचिताई, आफ्नो भलो चिताई, आफ्नो भलोमा अडेर खुला संवाद गर्ने र संवादको माध्यमबाट समस्याको समाधान खोज्ने हाम्रो नीति हो। हाम्रोमा ट्रेडिसन के छ भने, कुनै कुरा गर्नु पर्यो र अप्ठ्यारो पर्छ, देशको संविधानले कानुनले राष्ट्रिय हित अनुकूल हुँदैन, राष्ट्रिय हितका निम्ति संविधान छ कानुन छ भने त्यसलाई छल्नका निम्ति सम्झौता नभनेर समझदारी भन्ने चलन छ। यो कति 92 कि 93 टनकपुर बाँध परियोजनाको सन्दर्भमा हाम्रा प्रधानमन्त्री जेपी कोइरालाजीले भारतमा गएर टनकपुर परियोजना सम्बन्धी सम्झौता गर्दा भारतका साथीहरूले पनि त्यहाँ बताए, भारतीय पक्षले पनि भन्यो कि तपाईँहरूको संविधानको धारा 26 यस्तो छ, दुई तिहाईले अनुमोदन गर्नुपर्छ, यसो गर्दा गर्छ त भनेपछि, ए त्यो झन्झट नगरौँ त, त्यसलाई सम्झौता नभनौँ, त्यसलाई समझदारी भनौँ भनेर, त्यसलाई समझदारी भनेर छल्न खोजिएको थियो। देशलाई छलेर, संविधानलाई छलेर, संविधानलाई मिचेर कसको भलाइ हुन्छ त? अपारदर्शी ढङ्गले हामी कसको भलाइ गर्छौँ? जनतालाई छलेर छक्काएर कसको भलाइ गर्छौँ? त्यहाँदेखि आएर अहिलेसम्म, अहिलेका प्रधानमन्त्री अस्ति भर्खर भारत जानुभयो, कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बिचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो, 1950 सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बिचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने, कसरी त्यस रूपमा विकास गर्ने, जो पारस्परिक लाभ र समानताका आधारमा होस्, सम्मानका आधारमा होस्, यस हिसाबले इपिजी गठन गरिएको थियो। त्यस सम्बन्धमा कुरा गर्नुपर्थ्यो, कुरा गर्न भनिएको थियो, प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएन। हाम्रो भूगोलको बारेमा, हाम्रो सीमाको बारेमा जो भारतले विवादित बनाउन खोजेको छ, त्यस सम्बन्धमा टुङ्गो लगाउनु पर्थ्यो, त्यो लागेन। यस्ता थुप्रै कुराहरू नेपाली आवश्यकता र भावना, नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूको सन्दर्भमा यति कमजोरी देखाइयो, सत्ता स्वार्थ प्रधान भयो, राष्ट्रिय स्वार्थ प्रधान भएन। कतिपय मानिसहरूले लेखेको हेर्छु, कतिपयले बोलेको हेर्छु,
अचम्म लाग्छ राष्ट्रिय हित त सर्वोपरि हुनु पर्यो नि कमसेकम यसमा त कसैले तलमाथि गर्न भएन यसमा राष्ट्रिय सहमति बनाउनु पर्ने अब सरकारले मनपरी र बैठक गर्दै जाने सरकारले बैठक गर्दै जाने हामीले समर्थन गर्दै गरेर राष्ट्रिय सहमति त हुने होइन राष्ट्रिय हितको पक्षमा राष्ट्रिय सहमति के का आधारमा हुन्छ भन्दा राष्ट्रिय हितमा अडिएर राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस् सरकार पक्षले कुरा ल्याओस् अरू पार्टीले कुरा ल्याऊ हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्छौँ सहमति जनाउँछौँ र एकताबद्ध भएर अगाडि बढ्न तयार छौँ राष्ट्रिय हित छोडेर सहमति हुने कुरामा नेकपा एमाले तयार हुँदैन र नेपाली जनता देशभक्त जनता पनि तयार हुन सक्दैन यसको अर्थ हामी कसैका विरोधी हौँ कसैको अहित चिताउँछौँ भन्ने होइन हाम्रो दुईतिर दुईवटा ऐतिहासिक छिमेकीहरू छन् ठुला छिमेकीहरू छन् र सामान्यतया असल छिमेकीहरू छन् मित्रराष्ट्रहरू छन् छिमेकमा भएपछि समस्याहरू पैदा हुनसक्छ सिमानाको समस्या गैर छिमेकीसँग कहाँबाट हुन्छ अर्जेन्टिना वा चिलीसँग वा जापानसँग हाम्रो कहाँको सीमासँग सम्बन्धित समस्या हुन्छ सीमा समस्या हाम्रो हुन्छ भने दुईवटा देशसँग मात्रै हुनसक्छ भारत र चीन किनभने यिनीहरूसँग मात्रै सीमा जोडिएको छ यिनीहरूसँग मात्रै हुँदाखेरि सीमा समस्या हुनसक्छ नहुँदा बेल्ने कुरा हो नहुने कुरा हो सिमानामा भएपछि सिमानाका समस्या सीमा सम्बन्धी समस्या वा छिमेकी भएको हुनाले हुने समस्या छिमेकीहरूसँग हुनसक्छ त्यसर्थ हामीले हाम्रा छिमेकीहरूलाई खुलस्त कुरा गरेर हामीले हाम्रा मित्र मान्दछौँ छिमेकी मित्र भन्दछौँ छिमेकी मित्र हुन् छिमेकी मित्रसँग एक त छिमेकी जो बदल्न सार्न सकिँदैन अर्को मित्र अनि मित्रसँग हामी बोल्न सक्दैनौँ आफ्ना मर्का राख्न सक्दैनौँ आफ्ना हितहरू जायज हितहरू बोल्न सक्दैनौँ भने अनि के अर्थ भयो त्यस्तो त्यस्तो सत्ताको के त्यस्तो सरकारको के अर्थ भयो कुरा गर्न सकिँदैन भने डेलिगेसन जानुको अर्थ के हो किन जाने डेलिगेसन पुरै गर्न सकिँदैन भने त्यस कारण हामीले हाम्रा छिमेकीहरूसँग मित्रतापूर्ण ढङ्गले स्पष्ट ढङ्गले हाम्रा न्यायोचित हितहरूको सन्दर्भमा स्पष्ट दृष्टिकोण पेस गर्नुपर्छ र कुराकानी गरेर संवादको माध्यमबाट समस्या समाधान गर्नुपर्छ हामीले कुनै तनाव खोज्न त सक्दै सक्दैनौँ हाम्रो देशले तनाव खोज्नै सक्दैन झेल्नै सक्दैनौँ